नमस्ते, म प्रतिभा। यहाँहरुलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले यहाँहरुमा अन्डा हालेको चाउचाउको रेसिपी लिएर आएको छु। यसको लागि चाहिने सामग्रीहरु चाहिँ मैले यहाँ रेडी पारिसकेको छु। यसको लागि चाहिँ मैले एउटा वाइ वाइ चाउचाउ लिएको छु। यहाँहरुले जुनसुकै चाउचाउ लिन सक्नुहुन्छ। त्यसैगरी मैले प्याज लिएको छु, त्यसैगरी टमाटर, त्यसैगरी हरियो केराउ, त्यसैगरी हरियो खुर्सानी, त्यसैगरी चप लसुन अदुवा, त्यसैगरी हरियो प्याज, धनिया, त्यसैगरी एउटा अन्डा लिएको छु मैले यहाँ, त्यसैगरी नुन, बेसार र तेल लिएको छु। अब चाहिँ म हिट अन गरेर प्यान बसाल्छु। र यसमा थोरै तेल राख्छु। तेल तातिसकेको छ। अब म यसमा अदुवा लसुन राख्छु। यो चाहिँ हल्का रातो रातो भएपछि अब यसमा म प्याज राख्छु। अब म यसमा खुर्सानी राख्छु। प्याजलाई चाहिँ हल्का ब्राउन बनाउनु पर्छ। प्याज ब्राउन भइसकेको छ। अब चाहिँ म यसमा हरियो केराउ राख्छु। यसलाई चाहिँ म हल्का साइडमा राखेर यसमै अन्डा फ्राई गर्छु। अब चाहिँ म यसमा बेसार राख्छु। अब म यसमा हल्का नुन राख्छु। अब म यसमा टमाटर राख्छु। टमाटर पाकिसकेको छ। अब म यसमा पानी राख्छु। पानी चाहिँ यहाँहरुले आवश्यकता अनुसार राख्नु सक्नुहुन्छ। यो उम्लिसकेको छ। अब म यसमा चाउचाउ राख्छु। चाउचाउ चाहिँ मैले यसमा सिङै राखेँ। हजुरले टुक्र्याएर राख्न पनि सक्नुहुन्छ। अब म यसमा प्याजको पात राख्छु र अब चाउचाउको सुप पनि राखिदिन्छु। चाउचाउ चाहिँ अब पाकिसकेको छ। हेर्नुस् त, यसलाई मैले यसरी सर्भ गरेको छु। यहाँहरुले पनि यो जाडोमा यसरी नै चाउचाउको सुप बनाएर तातो तातो खान सक्नुहुन्छ। यहाँहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हस्त धन्यवाद।